उपसभामुख आफैमा गरिमामय पद हो तर पदे मर्यादाको ख्याल नराख्दा उपसभामुख इन्दिरा राणा यति बेला नैतिक सङ्कटमा छिन् संवैधानिक परिषदको सदस्य समेत रहने व्यक्ति नै मानव तस्कर जस्तो गम्भीर आरोपमा मुछेपछि पछि यति बेला उपसभामुख राणामाथि राजीनामा दिन दबाव पर्न थालेको छ राणाले पदको दुरुपयोग गर्दै संसद सचिवालय समेत थाहा नदी व्यक्तिगत रूपमा पाँचजनाको भिसा प्रक्रिया मिलाउन भन्दै अमेरिकी दूतावासलाई ले पत्र लेखेपछि उनको पद धरापमा परेको हो यसरी दूतावासलाई ले पत्र लेख्नु गैर कानुनी मात्रै नभएर गम्भीर मानव तस्करी जस्तो अपराधी कार्य भएको विज्ञहरू बताउँछन् पूर्व प्रशासकदेखि पूर्व प्रहरी अधिकृत कानुनका ज्ञातासम्मले यस कार्यलाई मानव तस्करीको रूपमा लिएका छन् पूर्व डिआइजी हेमन्त मल्लले सबैभन्दा पहिला उपसभामुख जस्तो गरिमामा पदमा बसेको व्यक्तिले पत्र लेख्नै नपाइने र त्यसमा पनि उनले दिएको प्रतिक्रिया र जारी गरेको विज्ञप्तिले समेत धेरै कुरा पुष्टि गरेको हुनाले उनीमाथि तत्काल अनुसन्धान अघि बढाउनु पर्ने बताउँछन् जुन मोटिभ देखिन्छ नि यो मोटिभ भनेको तपाईँको ह्युमन ता ता ट्राफिकिङकै मोटिभ हो यो जुन तपाईँको मानव तस्करी तपाईँले भन्नुभयो नि मोटिभ चाहिँ मानव तस्करीकै मोटिभ देखिन्छ र यसमा सिम्पली के हो भनेको तपाईँको छानबिन समिति बनाउने या संसदीय समिति बनाउनु हुन्न कि यो त आपराधिक दायित्व बोकेको अपराध हो कि त्यसले गर्दा के भनेपछि यसको अनुसन्धान गर्ने जिम्मेवारी यदि नेपाल प्रहरीको छ भनेपछि प्रारम्भिक अनुसन्धान नेपाल प्रहरीले गराउनु पऱ्यो नि त यदि प्रारम्भिक अनुसन्धानले के भन्छ ह्युमन ट्राफिकिङका ती कुराहरू देखिन्छन् होइन उद्देश्यहरू देखिन्छन् भनेपछि भोलिदेखि तपाईँको त्यसले का न्याय निरूपणको बाटोतिर लाग्छ त्यो होइन त्यसले गर्दा के भनेपछि यो प्योरली अब कसको जिम्मा आयो भने चाहिँ नेपाल प्रहरीको जिम्मामा आयो सरकारले नेपाल प्रहरीले जिम्मा दिनुपर्छ अनुसन्धानको लागि यता सत्तारूढ दल नेपाली कङ्ग्रेसका सांसदहरूले सभामुखलाई समेत यसबारे ध्यान आकर्षण गराउँदै उपसभामुखलाई तत्काल हटाउन माग गरेका छन् संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा समेत यसबारे उजुरी परिसकेको छ आइतबार बस्ने संसद बैठकमा यसबारे थप आक्रमक रूपमा प्रस्तुत हुने कङ्ग्रेसको तयारी छ संवैधानिक पदमा रहेको व्यक्तिले पदको गम्भीर दुरुपयोग गरेको भन्दै उनीमाथि नैतिकताको प्रश्न उठाएर कङ्ग्रेसका केही सांसदले राजीनामा माग गरेका छन् मानव तस्करी गरेको जस्तो गम्भीर अपराध पद भन्दा पनि पैसा लघलुप्ता गरेको जस्तो उजुरी प्राप्त भएको छ मैले आज कार्य व्यवस्था परामर्श समितिको मिटिङमा सभामुखलाई भनेर छु के भएको नैतिकताको आधारमा उपसभामुखले नै जवाफ दिनुपर्छ यो पदको दुरुपयोग गर्न कसैले पनि पाउँदैन मैले पनि पाउँदिनँ उहाँले पनि पाउनु उपसभामुख जस्तो उच्च औदामा बसेको व्यक्तिले पदको दुरुपयोग गर्दै यसरी मान्छे विदेश पठाउन खोज्नु मानव तस्करी नै भएको भन्दै विज्ञहरूले समेत उपसभामुखले पदमा बसिरहन नैतिकताले नदिने बताएका छन् उनले करुणाभावको कुरा गरे पनि ना यो क्षम्य हुने विषय नभएको भन्दै राजीनामा नदिए महाअभियोग लगाउनु पर्ने बताउँछन् वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी यो लेनदेनको आधारमा अब मान्छेलाई चाहिँ अमेरिका ओडाउने र त्यसको लागि चाहिँ सभामुखले आफ्नो लेटर प्याडको प्रयोग गरेर पत्र लेख्ने जुन कार्य छ चा, त्यो चाहिँ गैर कानुनी छ यो त ह्युमन ट्राफिकिङको अपराध भनेको गम्भीर अपराध हो र त्यसमा चाहिँ उसभामुख चाहिँ प्रयोग हुनु भनेको यो चाहिँ एउटा राष्ट्रिय चाहिँ चिन्ताको विषय हो राष्ट्रिय चाहिँ लज्जाको विषय हो त्यसबाट चाहिँ राष्ट्रको चाहिँ सिर रिहुने काम भएको छ त्यस के छ भने पहिलो काम त के छ भने उहाँले चाहिँ पदबाट चाहिँ राजीनामा दिनुपर्छ सभामुखले पनि यो विषयमा पहल गर्नु जरुरी छ यदि उहाँले चाहिँ राजीनामा दिनु भएन भने यो एउटा महाभियोगको पनि विषय बन्छ त्यसो त यसबारे उपसभामुख राणाले शुक्रबार विज्ञप्ति जारी गर्दै कर करुणा भावले सहयोग गर्न खोजेको विषयलाई झन्डै डेढ वर्षपछि विवादित गराउन खोज्नु आफू विरुद्ध नियोजित कदम भएको बताएकी छिन् उनको पार्टी राष्ट्रपाले समेत यसबारे छानबिन सुरु गरेको छ उपसभापति डिपी अर्यालले उनलाई शुक्रबार नै सोधबुझ समेत गरिसकेका छन् राजसभाका प्रमुख सचेतक सन्तोष परियालले भने उनी माथि राजनीतिक प्रतिशोध साध्न खोजिएको भन्दै बचाउ गरेका छन् निश्चित राजनीतिक त्यो जसले जसले उचालेका छन् त्यसो नहोस् किनभने केही कुराहरू त लोकतन्त्रका लागि हामीले बचाइ राख्नुपर्छ क्या हामी पार पार्टी फरक होला हाम्रा विचार फरक होला हामीले गर्ने कुरा फरक होला तर केही चिजहरू राष्ट्रपति सभामुख उपसभामुख यी कुराहरूलाई बचाइ राख्नुपर्छ संसदलाई बचाइ राख्नुपर्छ यसरी आज हामीले सानोतिनो कुरा सङ्कुचित धारणामा कुनै व्यक्ति त्यो आफैमा एउटा इन्स्टिट्युसन हो त्यो माथि आक्रमण गऱ्यौँ भने प्रक्रान्तरले यसले हामी कसैलाई पनि राम्रो गर्दैन जसरी बहस बढालेको छ यावत कुराहरू गरेको छ मलाई लाग्दैन कि भन्ने कुरामा मलाई विश्वास छैन चौतर्फी विरोध भएपछि उपसभामुख राणा अब के गर्ने भन्ने बारे आन्तरिक छलफलमा जुटेकी छिन् यसबारे अहिलेसम्म राजसभा भने मौन छ उपसभामुख जस्तो व्यक्ति नै मानव तस्करी जस्तो गम्भीर अपराधमा मुछिनुले सिङ्गो देशलाई नै लज्जित बनाएको छ